म आज तपाईहरुलाई यो TuSQ Dx भनेर लेखेको औषधि धेरैजनाले सुन्नु भएको होला, प्रयोग पनि गर्नु भएको होला है त, देख्नु भएको होला। म यसको आज केमा प्रयोग गर्ने, कस्तो खाले खोकीमा खाने हो, कस्तो खोकीमा खाना हुँदैन, दिनको कति पटक खाने, कति डोजमा खाने र कति दिनसम्मलाई चाहिँ खानुपर्ने हुन सक्छ, यसका असरहरू के हुन सक्छन् त त्यसको बारेमा भन्छु। आउनुस् पहिला हेरौँ यहाँ TuSQ Dx है त। Dx मिनिङ्स यो चाहिँ औषधि लिक्विड फर ड्राई कफ भनेर यहाँ लेखिदिएको छ, यानि कि ड्राई कफको लागि युज हुने औषधि हो है त। अब खोकी चाहिँ तपाईको विभिन्न कारणले लाग्न सक्छ हैन। सामान्य रुगा लागेको बेलामा, एलर्जिक रुगा अथवा चाहिँ भाइरल रुगा या एलर्जिक फ्यारेन्जाइटिस या भाइरल फ्यारेन्जाइटिस या ल्यारेन्जाइटिस हैन, त्यहाँ हाम्रो रेस्पिरेटरी ट्र्याकमा कतै पनि इन्फेक्सन, इन्फ्लामेसन, यो केही धुलो डस्ट पार्टिकलहरू गयो, इरिटेसन गयो भने हाम्रो नाकदेखि लिएर फोक्सोसम्मको पार्ट जहाँ चाहिँ ट्र्याकिया, ब्रोङ्कस हुन्छ, ब्रोङ्काई हुन्छ नि, यस्ता स्ट्रक्चरहरूमा, पाइपहरूमा इरिटेसन भयो भने खोकी लाग्न थाल्छ है त। त्यहाँ फोहोर चिजलाई बाहिर निकाल्न ट्राई गर्छ ओके, कफको माध्यमबाट हाम्रो लङ्सले। अब यदि त्यसरी चाहिँ ड्राई कफ भन्यो, यसै एक विभिन्न कारणले गर्दाखेरि ड्राई कफ लागेको छ भने त्यो अवस्थामा यो ड्राई कफको लागि बनाएको औषधि जसमा चाहिँ डेक्स्ट्रोमेथोर्फेन हुन्छ, यसले हाम्रो सेन्ट्रल नर्भस सिस्टम, हेर्नुस् है त, खोकी चाहिँ छातीबाट खोक्यो भने त्यसको सेन्टर चाहिँ खोकी लगाउने सेन्टर चाहिँ ब्रेनमा हुन्छ, ब्रेनले कन्ट्रोल गर्छ, त्यो ब्रेनमा चाहिँ यसले दबाउने काम गर्छ। त्यस्तो दबाउने किसिमको औषधि यो डेक्स्ट्रोमेथोर्फेनको एउटा औषधि राखेको हुन्छ यसमा है त। यसले त्यहाँनिर काम गरिदिएर दबाउँछ खोकीलाई, ताकि कफ प्रोड्युस नहोस्। कफ भनेको ड्राई कफ हो के, कफ लाग्दाखेरि धेरैले स्पुटमलाई कफ भन्ने गर्नुहुन्छ हैन, स्पुटमलाई स्पुटम नै भनिन्छ, खकार भनिन्छ है। कफ भनेको जस्ट कफ हो, खोकी हो के। अर्को क्लोरफेनारामिन मिसाएको, यसले चाहिँ एलर्जिक कुरा केमिकलहरू निस्केका हुन्छन्, हिस्टामिन नामका केमिकल लगाए तिनीहरूलाई चाहिँ ब्लक गरिदिएर त्यो खसखसलाई कम गरिदिने गर्छ यसले क्लोरफेनारामिनले। अर्को यो फिनाइलफ्रिन भन्ने छ, यसले पाइपहरूलाई चाहिँ अलिक खुलाउन मद्दत गर्ने काम गर्छ, यसले नाकलाई पनि खुलाउन मद्दत गर्ने काम गर्छ ओके। अरू मेडिकेसनहरूमा पनि ब्रान्डका अरू कम्पनीहरूको मेडिकेसनहरू, ट्याब्लेटहरूमा पनि यो औषधिहरू मिसाएका चाहिँ हुन्छन् है त। ल अब मैले तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु यसको डोज ओके। यहाँ देख्न सक्नुहुन्छ डेक्स्ट्रोमेथोर्फेन 15 mg छ ओके। यो क्लोरफेनारामिन चाहिँ 2 mg छ, फिनाइलफ्रिन चाहिँ 5 mg को छ ओके। र औषधि चाहिँ सुगर फ्रीको छ भनेर यहाँ लेखेको छ है त। अब यसलाई चाहिँ कति टाइम खाने त भन्दाखेरि यसलाई युजुअली 3 टाइमको डोजमा खान भनेर चाहिँ सल्लाह दिइन्छ। तर त्यो सल्लाह चाहिँ कति ml खाएर चाहिँ भन्दा त्यो ml चाहिँ तपाईको वेट के छ, तपाईको चाहिँ उमेर अवस्था, वेट, शरीरको तपाईको औषधि खान मिल्ने नमिल्ने कुराहरू सम्पूर्ण कुरालाई मूल्याङ्कन गरेर प्रयोग गर्ने कुरा हो। त्यसैले हुनसक्छ तपाईँ चाहिँ ठिकठाकैको सानसानोलाई चाहिँ 5 ml पनि इनफ हुन्छ, किनभने यहाँ 5 ml मै 15 mg को औषधि छ भनेपछि यो 15 mg भन्ने पनि पावरफुलै हुन्छ। हेर्नुस् जति सानो लेखा हुन्छ त्यति दमदार हुन्छ औषधि है, अनि अर्को पावर त्यसको बढी हुन्छ भनेर बुझिन्छ। त्यसैले अलि ठुलै व्यक्ति हुनुहुन्छ, 60-70 kg को हुनुहुन्छ भने तपाईलाई डाक्टरले त्यो बेलामा 5 ml भन्दा अलि बढी पनि दिन सक्नुहुन्छ है। 7 ml, 8 ml अथवा 10 ml सम्म गरेर 3 टाइम खानुस् भन्न सक्नुहुन्छ दिनको। अथवा चाहिँ हैन ठिक छ 10 ml सम्म 2 टाइम खानुस् बिहान बेलुका नि भन्न सक्नुहुन्छ। त्यो त्यतिखेरको तपाईको जज गरेर त्यो सिचुएसनलाई तपाईलाई ओपीडीमा हेरेर चाहिँ डिसाइड गर्ने कुरा। अब यसरी भिडियोमा भन्दाखेरि त त्यो कुरा थाहा हुँदैन। तर फरक व्यक्तिले सोच हेरिराख्नु भएको हुन्छ, आफ्नो हिसाबमा हेर्नुहुन्छ हैन। तर हामीले भन्दाखेरि चाहिँ अब एक जनालाई चाहिँ यसरी भिडियोमा भन्न अप्ठ्यारो हुन्छ हैन, त्यो पोसिबल हुँदैन। तर त्यो कुरालाई चाहिँ ओपीडीमा हेरे ल है उहाँलाई चाहिँ यति डोजको यति समय यति दिनलाई आवश्यक छ भन्ने कुरा त्यहाँ मूल्याङ्कन हुन्छ क्या। त्यसरी चाहिँ हो है औषधि खाने भनेर बुझ्नु होला है। अलिअलि यहाँ मात्राको कुरा त यहाँ लेखेको छ, तर युनिभर्सली हरेकमा यही लागू हुन्छ भन्ने पनि हुँदैन। मैले अघि भनिहालेँ उमेर अवस्था, तौल के छ, अरू शरीरमा समस्या भएको नभएको, औषधि खानै मिल्ने नमिल्ने कुराहरू मूल्याङ्कन गरेर खाने कुरा भयो। जे होस् 5 ml देखि तपाईको 7.5 ml या 8 ml या 10 ml दिनको 2 टाइम या 3 टाइमसम्मको हिसाबले चाहिँ राखिदिन सक्नुहुन्छ डाक्टरले। अब यसको मैले असरहरू, साइड इफेक्टहरू अनि कति दिनसम्मलाई भन्दा 5 देखि या बढीमा 7 दिनसम्मलाई हैन, योभन्दा बढी चाहिँ खानु नपर्ला र थोरैमा 3 दिनसम्मलाई चाहिँ प्राय खानुपर्ने चाहिँ हुन्छ है त।
अनि 3 देखि 5 कसैलाई 3 दिनमै ठिक हुन्छ, कसैलाई 5 दिन, कसैलाई 1 हप्ता नि लाग्छ। अब अर्को तपाईँको यदि त्यसपछि पनि खोकी बढिराख्यो औषधि खाँदा पनि ठिक भएको छैन भनेपछि तपाईँले अर्को एङ्गलबाट सोच्नुपर्छ, छातीको एक्सरे गर्नुपर्छ या औषधिलाई चाहिँ तपाईँको के गर्ने अर्को चेन्ज गर्नतिर पनि ध्यान सोच्नुपर्छ है त। तर एक डोज खाँदैमा ठिक भएन भने चाहिँ यस्तो होइन कि केही समय चाहिँ खाएर नि भएन भने चाहिँ या अरू समस्याहरू पनि छ भनेपछि छातीको एक्सरे गर्ने या अरू टेस्टहरू गर्नुपर्ने पनि सोच्नुपर्छ। किनभने खोकी लाग्ने समस्या तपाईँको मैले भनिहालेँ विभिन्न कारण हुन्छन्। धेरै लामो समयसम्म खोकी लागिरहेको छ भने छातीको टिबी भएको नि हुनसक्छ, क्षयरोगको समस्याहरू पनि हेर्नुपर्ने हुन्छ, या त्यस्तै ज्वरो सँगसँगै जोडेर आएको छ भने चाहिँ अन्य समस्याहरू नि हुनसक्छन्। अथवा चुरोट खाने व्यक्तिहरू बुढेसकालमा हो भने चाहिँ ट्युमर क्यान्सरहरूको समस्या या ज्वरो सहितको प्लस छ भने चाहिँ निमोनियाको कुराहरू पनि छुटाउनु पर्ने हुन्छ। त्यो कुरा विचार गरेर मात्र खानुपर्ने हुन्छ है त। धेरै फोक्सोसम्मको अलिक डिप कुराहरू अरू डिप अन्य सिम्टमहरू पनि छ भने अब यसको मैले असरहरू साइड इफेक्टकोहरू बारेमा चाहिँ केही कुरा जस्तै यो औषधि छ नि तपाईँको यो डेक्स्टोमेट्रोफेन भन्ने यो क्लोरफेनरामिन भन्ने यो औषधि अलिक झुम्म लाग्ने खाले हुन्छ नि। तपाईँलाई झुम्म लाग्ने अलिक ड्राउजी फिल डिजी फिल भएको स्लिपी फिल भएको सुतौँ महसुस गराइदिने किसिमका हुन्छन्। ओके, र यो औषधि खाएपछि त्यस्तो फिल त हुन्छ। अर्को मुख सुक्खा भएको जस्तो हुनसक्छ या उल्टी हुन खोज्ने या कसैलाई उल्टी नै हुन सक्ने पनि हुन्छ। र अर्को कन्स्टिपेसन कब्जियत पनि हुनसक्छ है त। त्यसैले कब्जियतको समस्या छ भने पनि औषधि खाने बेला ध्यान दिनुपर्छ तपाईँहरूले है। अनि अर्को तपाईँको यहाँ फिनाइलफ्रिन भन्ने औषधि छ। यो फिनाइलफ्रिनले चाहिँ अलि मुटुको गति बढाउन सक्ने या प्रेसरलाई नि बढाउन सक्ने चाहिँ हुनसक्छ। त्यसैले यदि प्रेसर अलरेडी तपाईँको बढी छ र मुटुतिरका समस्याहरू नि विविध छन्, मुटुको गति रेगुलर नभएको चाल त्यस्तो अवस्था छ भने चाहिँ त्यो बेला त झन् विचार गर्नै पर्ने भयो है त। ल जस आफै खुसी औषधि खानुभन्दा एकचोटि डक्टर चिकित्सकको स्वास्थ्य कर्मीको राय सल्लाह परामर्श लिएर आफूलाई चाहिँ खान मिल्ने कि नमिल्ने सुइटेबल हो कि होइन भन्ने कुरा कन्फर्म गरेर छाती पनि सुनेर है त्यसरी चाहिँ प्रयोग गर्नु राम्रो हुन्छ। ऱ्यान्डमली खानुभन्दा अझ इभन अब धेरै लामो समयको खोकी छ भने मैले अघि भनिहालेँ छातीको एक्सरे गरेर मात्रै ढुक्क भएर चाहिँ युज गर्नु अझै राम्रो भयो है त। ल मैले आज तपाईँहरूलाई यति कुराहरू सेयर गर्न चाहेँ। औषधि लिने बेला जहिले डेट हेर्न चाहिँ नबिर्सिनु होला, डेट हेर्नु होला। यसको प्राइस चाहिँ 96 आइसी छ है। यसलाई चाहिँ अब नेपालमा 150 रुपियाँ चाहिँ पर्न सक्छ है त, आइसी 96 भएपछि। ओके, थ्याङ्क्स फर वाचिङ।